संघीय संसद का सदस्य साथीहरुले पार्टीकतामा महत्व दिएर छलफलको आयोजना गर्नुभएको रहेछ। हामीले पहिले कार्यदलमा काम गरेको नाताले हामीलाई पार्टीलाई एकताबद्ध बनाउनको लागि ती सहमतिहरुको कार्यान्वयन कसरी हुन्छ भन्ने जिज्ञासाका साथ उहाँहरुले यो कार्यक्रमको आयोजना गर्नुभएको रहेछ। हामीले 10 बुँदे सहमतिको महत्व र त्यसको कार्यान्वयनको स्थितिको बारेमा उहाँहरुलाई जानकारी गरायौं र उहाँहरुले एकमतले नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ, जे जे समस्याहरू छन् त्यसको समाधान गर्नुपर्छ र हामी ती समस्या समाधान गर्नको लागि र पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउनको लागि हामी संघीय संसदका सबै सदस्यहरू कटिबद्ध छौँ। यसमा तपाईँहरू प्रयत्न गर्नुहोस्, 10 मध्ये सहमति भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरामा पनि भूमिका खेल्नुहोस् भनेर उहाँले जोड दिनुभयो। हामीले भन्यौँ, हामीले त 10 मध्येमा अधिकतम प्रयत्न पनि गऱ्यौँ, त्यसको कार्यान्वयन होस् भन्ने कुराको लागि पनि हामी आफ्नो ठाउँबाट भूमिका खेल्न तयार छौँ, तपाईँहरूबाट पनि त्यसतर्फ सक्दो योगदान होस् भन्ने हामीले उहाँहरूलाई विशेष आग्रह गऱ्यौँ। अब एमाले एकताबद्ध हुन्छ, अनि हामी त एकताबद्ध बनाउनु पर्छ भनेर नै 10 मध्ये सहमति गर्ने कार्यदलका त्यति बेलाका सदस्य हौँ। मलाई विश्वास छ नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्छ। तर दुई शीर्ष नेताहरू बीच आरोप प्रत्यारोपको श्रृङ्खला त जारी छ नि, यो अन्तर्विरोध चर्केको बेलामा त्यस्ता अभिव्यक्तिहरू केही समयसम्म आइरहन्छन्। तर मूलभूत रूपमा देश जनताप्रति जिम्मेवार भएर सोच्दा र आज र भोलिको लागि दुवै स्थानको लागि जिम्मेवार भएर सोच्दा अवश्य पनि जोसुकै व्यक्तिले अन्तत पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजाने कुरामा सहमति गर्न तत्परता देखाउँछन् जस्तो मलाई लाग्छ। एमाले विपक्षमा छ, माधव नेपालले सत्तारूढ गठबन्धनको बैठकमा सहभागिता जनाइराख्नु भएको छ, के भन्नुहुन्छ? यी सबै कुराहरू हाम्रो अन्तर्विरोध मतभेदले जन्माएका कुराहरू हुन्। यो मतभेद नभएको भए अन्तर्विरोध नचर्केको भए यस्ता कुराहरू केही पनि हुने थिएनन्। अब अन्तर्विरोधका उपजहरू हुन्, अन्तर्विरोध समाधान भएपछि यस्ता सबै कुराहरू क्रमशः आफै समाधान भएर जान्छ।